नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी पिएचपीको नयाँ टपिक असाइनमेन्ट अपरेटरको बारेमा लिएर आएको छु। अब तपाईँहरूले लास्ट टाइममा चाहिँ हामीले अटोमेटिक अपरेसनको चाहिँ देख्नुभयो। आज हामी चाहिँ असाइनमेन्ट अपरेटरको बारेमा चाहिँ तपाईँहरूलाई डेमो देखाउनु गइरहेको छु। सो लगभग हाम्रो अटोमेटिकसँगै लिङ्क छ असाइनमेन्ट चाहिँ, सबै हाम्रो अटोमेटिकसँगै लिङ्क छ। सो योसँगै लिङ्क भएर हामी गर्ने गइरहेछौँ। सो असाइनमेन्ट अपरेटरसँगै लिङ्क भएर हामी अटोमेटिकसँग मैले कपी गरेँ र नयाँ फाइल बनाएँ, मैले न्यू फाइल बनाएँ, यसलाई सेभ गरेँ मैले asiginment.php भनेर मैले नयाँ फाइल बनाएँ। सो यसमा मैले कन्ट्रोल भी गरेँ, अघि नको केसलाई कन्ट्रोल भी गरेँ। ओके, असाइनमेन्ट अपरेटरको बारेमा, ओके, यहाँनिर मैले 7 र 5 दिएको छु। सो असाइनमेन्ट अपरेटर भनेर चाहिँ के हो भन्दाखेरि, फर्स्टमा हाम्रो हरेक हाम्रो जति पनि अटोमेटिक अपरेसनमा यदि हामीले इजिक्वल्स लगायो भने चाहिँ, अगाडि इजिक्वल्स लगायो भने त्यो चाहिँ हाम्रो असाइनमेन्ट अपरेटर बनिन्छ। एक्जाम्पल लागि सुरुमा असाइनमेन्ट यो समको बारेमा गरौँ। ओके, यहाँनिर मैले, ओके, तपाईँले हेर्नु सक्नुहुन्छ लास्ट भिडियोमा चाहिँ हामीले यहाँनिर सम गरेको थियौँ। मैले तलबलाई सबैलाई अहिले कमेन्ट आउट गरिदिएँ। ओके, यसलाई मैले यहाँनिर हाम्रो मल्टिलाइन कमेन्ट आउट गरेँ मैले, स्ल्यास अनि एस्ट्रिक हालिदिएँ। ओके, त्यसपछि यहाँबाट अब मैले फर्स्टमा हामी असाइनमेन्ट अपरेटरको इजिकल्स भन्ने अपरेटर तपाईँले यहाँनिर इजिकल्स छ, इजिकल्स 5 छ, इजिकल्स 2, इजिकल्स 7 छ। यो चाहिँ असाइनमेन्ट हाम्रो इजिकल्स 2 हो, इजिकल्स अपरेटर हो, असाइनमेन्टको इजिकल्स 2 अपरेटर। ओके, यहाँनिर फर्स्टमा यो हाम्रो मैले भन्नु खोजेको के हो भन्दाखेरि, असाइनमेन्ट अपरेटरले सपोज मैले यहाँनिर $B इजिकल्स टु $A गऱ्यो भने चाहिँ यसलाई मैले यहाँनिर, ओके, यहाँ इको ए गऱ्यो भने इको सम इजिकल्स टु, ओके, ए गऱ्यो भने, माफ गर्नु होला, बी गऱ्यो भने चाहिँ अब बीमा कति भ्यालु आउँछ त 5 आउँछ। सो हामी यसलाई सुरुमा हामीले ज्याम्प अन गर्नुपर्ने हुन्छ। सो मेरो ज्याम्प अन छ, अब लोकल होस्ट स्ल्यास पिएचपी स्ल्यास मेरो फाइलको नाम चाहिँ के छ, असाइनमेन्ट asiginment.php हो। सो हाम्रो यहाँनिर लाइन नम्बर कति कम, लाइन नम्बर 12 भनेको छ, यहाँनिर केही मिस्टेक छ के हो, माफ गर्नुलाई, यहाँनिर मैले क्लोजिङ नै आएर होला। यसलाई यहाँनिर गएर एस्ट्रिक सिफ्ट 8 स्ल्यास गरिदिएँ मैले। ओके, एकचोटि अब हेरौँ, एज कल्सु बी, बिज कल्सु ए। सो मैले बीलाई प्रिन्ट गरिदिएँ। इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि आइरहेछ मेरो कहाँ। ओके, यहाँनिर मैले यहाँ टपमा लेखेको थियो इन्क्रिमेन्ट डिक्रिमेन्ट। यो आएको रहेछ। सो हाम्रो आउटपुट चाहिँ 5 आयो। कसरी आयो त भन्दाखेरि, फर्स्ट अपरेटर हाम्रो असाइनमेन्टको फर्स्ट अपरेटर इजिकल्स टु अपरेटर हो खासमा। ओके, अटोमेटिक होइन, असाइनमेन्ट हो हाम्रो। फर्स्टमा हामीले अहिले भर्खर यहाँनिर हामीले इजिकल्स टु अपरेटर युज गर्यो। सो फर्स्टमा हामीले, ओके, इजिकल्स टु अपरेटर युज गर्यो। अब सेकेन्डमा हाम्रो यसमा म यहाँ देखाउनु गइरहेको छु। सो यहाँनिर मैले बिज खोल्छु, अब मैले, ओके, 8 गरिदिएँ या 10 गरौँ बिज खोल्छु। सो सेभ गरेँ मैले। अब यहाँनिर हामीले देखाउनु खोजेको तपाईँलाई, ओके, यहाँनिर हाम्रो एउटा अटोमेटिकको फैलो प्लस र इजिकल्स टु यो देखाउनु गइरहेको छु। ओके, यहाँनिर एउटा डेमो गरौँ। सो मैले $A = $A प्लस $B। ओके, यो भन्नु र असाइनमेन्टमा हामीले यसलाई यसरी लेखिन्छ, यो चाहिँ हाम्रो बेसिकली बुझेको। मैले ए र बीलाई सम गरेर फेरि एमा लगेर राख्यो।
सो यो चाहिँ हाम्रो जनरल कुरा हो, यो जनरली हामी यसरी लेखिन्छौँ यसलाई, यहाँनिर हामी यसरी प्रिन्ट गर्न सक्छौँ। अब इको ओके इको डलर ए यसलाई प्रिन्ट गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो एन्सर चाहिँ हाम्रो 15 आउँछ, एकछिन हेरौँ। सो एन्सर हाम्रो 15 आएको छ। यसलाई चाहिँ हामीले असाइनमेन्ट चाहिँ कसरी लेखिन्छ त, असाइनमेन्ट हामीलाई यसरी लेखिन्छ। सो के अरे असाइनमेन्ट यसरी लेखेर हेरौँ। सो ए इजिकल्स टु प्लस इजिकल्स टु डलर बी। ओके यसले भन्न खोजेको के हो भन्दाखेरि, एमा जति भ्यालु छ त्यसमा बीलाई एड गरेर त्यो भ्यालु एड गरेपछि फेरि एमै लगाएर राख भन्नु खोजेको यसले, र एमा आउटपुट दिएको। जस्तो अब एमा 5 छ, 5 10 एड गरेर 15 चाहिँ एमै लगाएर राख भन्नु खोजेको यसले। असाइनमेन्टको हाम्रो मिनिङ त्यही हो खासमा। सो हाम्रो फर्स्ट यहाँनिर ओके यहाँनिर स्ल्यास स्ल्यास यो प्लस र इजिकल्स टु असाइनमेन्ट अपरेटरको हाम्रो यो यो 1 भयो, यो 2 छ हाम्रो सेकेन्डमा। सो यसको आउटपुट पनि हाम्रो 15 आउनुपर्ने हुन्छ। यो हेरौँ 15 इरर छ भनेको कहाँनिर मिस्टेक छ त। सो हेरौँ, सो हाम्रो 15 आउनुपर्ने हो, मैले स्पेस सुधारेर त मिस्टेक भयो। अर्को नेक्स्ट छ हाम्रो यसै गरी डलर ए माइनस इजिकल्स टु मैले डलर बी गरिदियो भने अब के हुन्छ त, अब यो टाइममा मैले बीलाई इको गरिदियो भने, सरी एलाई इको गरिदियो भने के हुन्छ त, अब यहाँनिर मैले इको यसलाई नै कपी गरेँ, मैले कन्ट्रोल सी गरेर यहाँनिर कन्ट्रोल भी गरेँ, यसलाई कमेन्ट आउट गरिदिएँ मैले। अब यहाँनिर यसलाई प्रिन्ट गरेँ भने चाहिँ के छ, एमा जति छ, एमा जति भ्यालु छ, सो कमेन्ट आउट गरेँ मैले, एमा जति भ्यालु छ त्यसमा बीमा भएकोलाई घटाउने र फेरि त्यो भ्यालु चाहिँ एमा राख्ने। सो त्यहाँ द्याट मिन्स एमा हाम्रो 5 छ, सो 5 माइनस 10 गर्दाखेरि माइनस 5 हुन्छ, सो माइनस 5 चाहिँ हाम्रो एमा गएर बसिन्छ। सो आउटपुटहरू त हाम्रो माइनस 5 आउनुपर्ने हो। सो माइनस 5 आएको छ। यसै गरी हाम्रो नेक्स्ट थर्ड छ, यो चाहिँ हाम्रो के भयो त, यसमा चाहिँ हाम्रो के गरेँ, हामीले माइनस र इजिकल्स गरेको खासमा। सो यसलाई पनि मैले कमेन्ट आउट गरिदिएँ, तलकोलाई नै मैले कमेन्ट आउट गरिदिएँ। अर्को हाम्रो थर्डमा गइरहेछ, हामी माफ गर्नुहोला फोर्थमा हो। यसै गरी हाम्रो नेक्स्ट छ ओके डलर ए इन्टु इजिकल्स टु डलर बी। अब तपाईँले बुझिसक्नुभयो होला मैले के गरेछु भने, सो इको मैले के गरिदिएँ, डलर ए गरेँ भने चाहिँ ए र बीलाई इन्टु गरेर एमा लगाएर फेरि इन्टु गरिसकेपछि ए र बी इन्टु गर्ने र भ्यालु लगाएर फेरि एमा लगाउने र एलाई पनि डिस्प्ले गरेँ। सो 5 10 50 आउँछ हाम्रो आउटपुट, 50 आइरहेको छ। सेम हामीले अघिले हामीले गरेको कुरालाई चाहिँ मैले हामीले यो सब्ट्र्याक्सनलाई यो एडिसनलाई चाहिँ यो यही कुराहरू चाहिँ मैले डेमो गरेको छु। सो तपाईँहरूले चाहिँ 1 by 1 गरिदिनु होला, जसमा लाग्छ तपाईँले राम्रोसँग बुझ्नुभयो होला। यसलाई हामीले यसमा चाहिँ के गर्यो भन्दाखेरि इन्टु इजिकल्स टु गरे, सबै कुराहरू असाइन गर्ने हो, भेरिएबल्समा कुनै असाइन गर्ने हो, तर असाइन गर्दाखेरि कसरी असाइन गर्ने भन्ने मेथडलाई चाहिँ हामी भन्छौँ असाइनमेन्ट अपरेटर हो। कसरी असाइन गर्छौँ त भ्यालु, कुनै एउटा भेरिएबल्समा चाहिँ कसरी असाइन गर्छौँ, एड गरेर असाइन गर्छौँ, मल्टिप्लाई गरेर असाइन गर्छौँ, सब्ट्र्याक गरेर असाइन गर्छौँ, डिभाइड गरेर असाइन गर्छौँ, या कुनै एक्सपोनेन्सियल गरेर गर्छौँ, कुनै मल्टिप्लाई गरेर गर्छौँ भने चाहिँ द्याट इज असाइनमेन्ट अपरेटर हो। अर्को नेक्स्टमा छ हाम्रो इन्टु पछि हामीले ओके डिभाइड गरौँ। अब सपोज अब डलर ए डिभिजी डिभाइड इजिकल्स टु डलर बी, डलर बी गरिदियो भने ओके एमा जति छ यसलाई चाहिँ मैले उल्टो गर्न चाहेँ, यहाँनिर अहिले जहिले पनि ए नगरौँ, ओके यहाँनिर मैले ए गरेँ। सो एमा जति भ्यालु छ, सरी बीमा जति भ्यालु छ त्यसलाई डिभाइड बाई ए गर्ने र बाँकी भएको रिमाइन्डर छ नि भन्नाले भ्यालु एन्सर आएको भ्यालु चाहिँ फेरि बीमा लगेर राख्नु भन्ने खोजेँ यसमा। सो मैले यहाँनिर इको बी गरेँ, इको डलर बी गरेँ। सो अब हाम्रो कति आउँछ त एन्सर, सो हाम्रो बीमा कति छ, बीमा 10 छ, एमा 5 छ, 10 / 5 गर्दाखेरि रिमाइन्डर एन्सर 5 आउँछ। सो 5 चाहिँ हाम्रो केमा लगेर राख्यो, 5 फेरि बीमा लगेर राख्ने भनेको यसमा। सो यसको अरू पनि हेरौँ, 5 जति आउनु पर्ने, सो 2 आएको छ। यसै गरी हाम्रो नेक्स्ट छ, यसमा हामीले के गर्यो भन्दाखेरि, सो यसै गरी मैले यसलाई कमेन्ट आउट गरिदिएँ। अब नेक्स्ट छ हाम्रो ओके मोडुलर इक्वल टु नेक्स्टमा हाम्रो मोडुल इक्वल टु, यहाँनिर पनि मैले यो कपी गरेर हालेँ, यहाँनिर कुन कुन गऱ्यो भनेर चाहिँ मैले रिभाइज गरेर लगाएँ अहिले लास्टमा कुन कुन गऱ्यो भनेर चाहिँ। सो नेक्स्ट चाहिँ हाम्रो ओके नेक्स्ट चाहिँ मोडुलरको, सपोज मैले अघि जस्तै बी मोडुलर
इक्वल्स टू डलर ए गऱ्यो भने चाहिँ एन्सर केमा आएर बस्छ फेरि, एन्सर फेरि बीमा आएर बस्ने भयो. सो अब मैले इको इको मैले डलर बी गरिदियो भने, सो अब हाम्रो कति आउने भयो त, रिमाइन्डर बीमा हाम्रो 10 छ, एमा 5 छ, 5 टु द 10 रिमाइन्डर हाम्रो के छ, रिमाइन्डर 0 छ, सो एन्सर इज 0. यसै गरी हामीसँग एक्सपोनेन्सियल पनि छ एउटा, लास्ट भिडियोमा मैले भन्नु देखाएको थिएँ एक्सपोनेन्सियलको यहाँ तलतिर छ जस्तो लाग्छ मलाई, कहाँनिर ओके यहाँनिर छ हाम्रो एक्सपोनेन्सियलको. सो हामीले एक्सको पावर वाई गरेको थियो, यो चाहिँ हाम्रो एक्सपोनेन्सियलको थियो. सो यसलाई चाहिँ हामीले असाइनमेन्ट कसरी गर्छौँ भन्दाखेरि, यसमा चाहिँ सिम्पल छ फेरि, मैले ओके यसलाई माथिको लागि कमेन्ट आउट गरौँ सुमा ओके गऱ्यो गरेन गरिसकेर चाहिँ हामीले ओके यसमा हामी ओके यहाँनिर गर्छौँ. अब के गर्यो भन्दाखेरि डलर ए डबल एस्ट्रिक यो भनेको हाम्रो पावर हो यसमा. सो डबल एस्ट्रिक इज इक्वल्स टु डलर बी गरिदियो भने के हुन्छ, अब एक्सको पावर बी हुनाले एको पावर बी र एन्सर चाहिँ केमा गरिबस्छ फेरि, फेरि एमा गरिबस्छ. द्याट मिन्स हाम्रो एमा कति छ, एमा 5 छ, 5 पावर 10 गऱ्यो भने कति आउँछ रहेछ एन्सर हेरौँ है फेरि. सो इको डलर ए 5 पावर 10 गर्दाखेरि कति आउने भयो ओके तपाईँले लेख्न सक्नुभएको छ. यसै गरी यहाँनिर मैले यहाँनिर बी लेखेँ, यहाँनिर ए लेखेँ भने चाहिँ एको पावर बीको 10 छ भनेपछि अब 5 आयो. बी भनेको चाहिँ हामीसँग बीको पावर ओके यहाँनिर एक्जाम अर्को इक्जाम्पल गरौँ यहाँनिर ओके मैले डलर एक्स इज इक्वल्स टु ओके 2 गरेँ, डलर वाई इज इक्वल्स टु मैले 5 गरेँ बुझ्नको लागि सिम्पल. अब मैले के गरेछु, वाईको पावर एक्स गर्नु लागेको. सो डलर वाई डबल अनि इज इक्वल्स टु डलर एक्स गऱ्यो भने के हुन्छ, सो वाईको पावर 5 स्क्वायर 2 सो इको चाहिँ मैले आफैले पनि चेक गरेँ मैले यो. सो वाई गऱ्यो भने एन्सर कति आउनुपर्ने, 25 आउनुपर्ने, किनकि यहाँनिर 5 पावर 2 गर्दाखेरि 25 आउनुपर्ने. ओके यो चाहिँ भयो हाम्रो सबै असाइनमेन्ट अपडेटहरू चाहिँ, जहाँसम्म तपाईँले यो राम्रोसँग बुझ्नुभयो होला, यदि बुझ्नुभयो भने चाहिँ तपाईँ तल गरिदिनु होला भन्दै यो टपिकबाट बिदा हुन्छ. अर्को नयाँ टपिक कम्पेरिजन अपरेटर लिएर आउनेको बाचा गर्दै बिदा हुन चाहन्छु. हस् नमस्कार.